त भारतीय रको पपिट हो, भारतीय एजेन्ट हो कि भारतीय दलाल हो, तस्कर हो, तस्कर हो ऊ। नेपालको समृद्धिको लागि उसले केही उखाड्नेवाला छैन। नेपाली जनताको लागि हिजो चाहिँ 30 वर्ष जनयुद्ध लडेर आएको मान्छे कसैलाई हाम्रै बजाङ्गै चन्द्रमा गएर भने तपाईँले हामीलाई बुर्जुवा शिक्षा पढ्नुहुन्न, तपाईँ आउनुहोस् माओवादी क्रान्तिमा हम्यौँ भनेर भने मान्छे हो। अनि द्वन्द्ववाद भन्नाले समाजमा भएका राम्रा नराम्रा चाहिँ के अरे कुराहरूलाई अध्ययन गरेर म अगाडि जाने मान्छे हो। आफ्नो मार्क्स लेनिन भन्दा पनि बढी चाहिँ क्षमता भएका मान्छे हाम्रै मुलुकमा हिजो थिए र आज पनि छन्। जस्तै अमरसिंह थापा होइन, तपाईँ लक्ष्मीप्रसाद देवकोटा, गौतम बुद्ध जो चाहिँ विश्वको एउटा शान्तिको चाहिँ प्रतीकको रूपमा केपी शर्मा ओलीज्यूले भन्नुभएको छ, म नरेन्द्र मोदीसँग म वार्ता गर्छु, त्यहाँ भएन भने म चीनसँग त्रिपक्षीय वार्ता गर्छु भनेर छ। यो पक्कै पनि यो राम्रो कुरालाई हामी सपोर्ट गर्नुपर्छ। नेपाल भारतीय सरकारले नेपालको भूमि फर्काएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ हामी हरेक कुराहरूमा। किनभने आज अमेरिकन लाइब्रेरीले लिपुवा लेक के अरे कालापानी लिम्पुवाधुरा नेपालको भूमि हो भनेर भनिसकेको छ। मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। अहिलेको समयमा कोरोना पछाडि जुन लकडाउनमा इन्डियाले हाम्रो सिमाना मिचेको छ, लिपुलेक उसले आफ्नो भनेर हल्ला गरिसकेका छ, आफ्ना सेनाहरू ल्याएर गरेका छन्, हाम्रो नेपालको मातृभूमिमा आफूले पिच गरिसकेको छ। यस विषयमा हामी सबै एकता हुनुपर्छ। अन्य विषयमा कोही पार्टी होलान्, कोही सिस्टम होलान्, कसैका सङ्घ होलान्, कसैका संस्था होलान्, कसैका धर्मका नारा होलान्, तर अहिले हाम्रो नारा एक मात्र हो, लिपुलेक। चाहे त्यो पुण्य गौतम होस्, चाहे हाम्रो मङ्गलजी होस्, चाहे नेपालका कुनै पनि साथीहरू जो अभियन्ता हुनुहुन्छ, चाहे ज्ञानेन्द्र साई, चाहे हेमराज, चाहे पत्रकारको रूपमा म अर्जुन शिवाकोटी। आजको हाम्रो प्रश्न एउटै छ, कसरी हुन्छ हाम्रो लिपुलेक हामी आफ्नो फेरि बनाउँछौँ। सर्वप्रथम त यहाँलाई स्वागत गर्दछु। धन्यवाद सर। लिपुलेक इन्डियाले लगिरहेछ, यहाँ आफै यही सरकारको कुनै न कुनै रूपमा अंशको रूपमा यहाँलाई चिनिन्छ। सरकार केही हदसम्म मौन छ। धेरै ठुलो प्रेसर आएपछि एउटा हेलिकप्टरमा केही नेपाली सेनाहरू, नेपाली सशस्त्र टिम गएको कुरा छ, तर यथार्थ के हो? अब म तपाईँलाई के भन्न चाहन्छु भने अर्जुनजी, पक्कै पनि हामी यो देशको एउटा नागरिक युवा भएको नाताले पार्टी र सरकारभन्दा माथि रहेर देशको मातृभूमिको लागि हामीले रक्षाको लागि के गर्न सक्छौँ त्यो अभियानमा हामी लाग्नु जरुरी छ। पक्कै पनि अहिलेको सरकारले जुन खालको एउटा अलिकति गति लिनुपर्ने हो त्यो लिएको छैन होइन, पक्कै पनि त्यो नेपाली जनताले बुझेको छ। तर म एउटा यो देशको नागरिक भन्नाले, किनभने मेरो पार्टी र मेरो सरकारभन्दा ठुलो राष्ट्र हो, राष्ट्रको पहिचान हो, राष्ट्रको अस्तित्व हो र राष्ट्रिय एकता हो। यो राष्ट्रिय एकताको बिचमा जुन भारत सरकारले, मोदी सरकारले, दलाल सरकारले जुन खालको एउटा अतिवादी, एउटा भारतीय साम्राज्यवादी र भारतीय विस्तारवादीको जुन खालको व्यवहार देखाएको छ, यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन, यो देशको चाहिँ भूमिको पक्षमा छैन, तपाईँ हाम्रो नागरिकको पक्षमा छैन हो। यो पक्षमा नहुँदा जुन खालको एउटा पक्कै पनि अब हेरौँ हामी 1-2 हप्ता कुरौँ सरकारले केही गर्छ कि होइन, वी होप होइन, गभर्मेन्ट इज डुइङ समथिङ फर दि नेसन्स आइडेन्टिटी एन्ड एक्जिस्टेन्स, मलाई त्यो लाग्छ। यदि गरेन भने जुन खालको केपी शर्मा ओलीज्यूले राष्ट्रिय 72 सालमा जुन खालको एउटा राष्ट्रियताको एउटा अडान लिनुभएको छ, पक्कै पनि त्यो अडान लिनुहुन्न। म उहाँलाई सुझाव र सल्लाह दिन चाहन्छु। तपाईँ जस्तो दिग्गज पत्रकार नेपाल आमाको माटो भूमिको लागि हिजो पक्राउ पर्नुभएको छ, पक्कै पनि यो अलोकतान्त्रिक छ, नेपाली नागरिकको पक्षमा छैन। जो नागरिक, जो सामाजिक अभियन्ता, जो चाहिँ राम्रो देशप्रेमी नेता, समाजप्रेमी नेता राष्ट्रको हितमा बोलिरहँदाखेरि पक्राउ हुनु, आफ्नो आमामाथि बलात्कार गर्दाखेरि पक्राउ हुने जुन खालको एउटा वातावरण सिर्जना भएको छ, पक्कै पनि यो तपाईँ हाम्रो र नेपाली आमाको माटोको पक्षमा छैन, नेपाली आमाको अस्तित्वको पक्षमा छैन, नेपाली आमाको भूमिको पक्षमा छैन भन्न चाहन्छु। हामीले नारामा राष्ट्रिय एकताका कुरा गर्छौँ, भौगोलिक अखण्डताका कुरा गर्छौँ होइन, नेपाल आमाको भूमिको बेला के कुराहरू गर्छौँ, तर त्यो व्यवहारमा देखिएन नेतृत्व पङ्क्तिबाट। म के भन्न चाहन्छु भने, म द्वन्द्ववादलाई मान्ने मान्छे हो। मैले चाहिँ आफ्नै पार्टी र आफ्नै सरकारका कमजोरीहरू पक्षलाई मैले खबरदार गर्ने हो, राम्रो पक्षलाई मैले चाहिँ सपोर्ट र समर्थन गर्ने हो। द्वन्द्ववाद भन्नाले समाजमा भएका राम्रा नराम्रा चाहिँ के अरे कुराहरूलाई अध्ययन गरेर म अगाडि जाने मान्छे हो। आफ्नै पार्टीको के अरे नेताहरूले होइन समीक्षा होइन, युद्ध होइन, द्वन्द्व भन्नाले अब यस्तो हुन्छ, हामीले मार्क्सिजमको अनुसार द्वन्द्ववाद भनेको मान्छे काट्ने, कुट्ने, पिट्ने भन्दा पनि द्वन्द्ववाद भनेको रचनात्मक तरिकाले नराम्रा कुराहरूलाई पनि
अध्ययन र विश्लेषण संश्लेषण गरेर त्यसलाई चाहिँ राम्रो बाटोमा लिने जुन चाहिँ एउटा चाहिँ अध्ययन गरेर लिने पद्धति र त्यो बाटो देशको लागि हुनुपर्छ, लोकतन्त्रको लागि हुनुपर्छ, नेपाल आमाको भूमिको लागि हुने प्रक्रियालाई हामी द्वन्द्ववाद हुन्छ। यो कसैको द्वन्द्ववाद हुँदा एउटा प्रश्न गर्न चाहे, मेरो पनि पृष्ठभूमि कहीँ न कहीँ कम्युनिस्ट हो, तर नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताभन्दा बाहिरी मान्छे किन लोकप्रिय छ? जुन देशमा गौतम बुद्ध जन्मिनु भयो, जुन देशमा यति धेरै महान व्यक्तित्वहरू जन्मे, उनीहरू चाहिएन? द्वन्द्ववादको शीर्षक पनि हामीलाई विदेशी मानिसको नाम चाहिन्छ, नेपाल कम्युनिस्टका कुनै पनि भित्तामा मार्क्स लेनिन चाहिन्छ। हाम्रा नेपालमा कोही छैन? लक्ष्मी प्रसाद मैले तपाईँको यो दिग्गज प्रश्नलाई सम्मान गर्न चाहन्छु। पक्कै पनि नेपालमा मार्क्स र लेनिन भन्दा पनि बढी चाहिँ क्षमता भएका मान्छे हाम्रै मुलुकमा हिजो थिए र आज पनि छन्। जस्तै अमरसिंह थापा होइन, तपाईँ लक्ष्मीप्रसाद देवकोटा, गौतम बुद्ध जो चाहिँ विश्वको एउटा शान्तिको चाहिँ प्रतीकको रूपमा चिन्नुहुन्छ विश्वले। उहाँको चाहिँ जन्मिएको भूमिमा आएर उहाँको बारेमा धेरै धेरै चाहिँ हिस्ट्री र बुकहरू इतिहास लेखेको इन्टरनेसनल कन्ट्री हामीले त्यो पाएका छौँ। तर हाम्रो देशमा कार्ल मार्क्स लेनिन भन्दा पनि चाहिँ के अरे त्यो चाहिँ तार्किक क्षेत्रमा, विचारको क्षेत्रमा हो, पक्कै पनि हाम्रो क्षमता भएका पुर्खाहरू थिए र आज पनि छन् म भन्न चाहन्छु। किनभने हाम्रो फोटो देखाइदिनुहोस् त यहाँको पार्टी कार्यालयदेखि लिएर कुनै पनि नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्ने मानिसको घरको भित्तामा, उसको अफिसमा। अब पक्कै पनि तपाईँले यो भन्नुभएको कुराहरू यथार्थ हो। त्यो जुन खालको नेपालको चाहिँ एन्सेस्टरहरूको भक्ति थापा, अमरसिंह थापा, पृथ्वीनारायण शाह लगायतका होइन गौतम बुद्धका चाहिँ हामीले हरेक अफिसमा राख्नुपर्ने फोटाहरू त्यो भएको छैन। त्योको सुरुवात तपाईँ हामी गर्नुपर्छ होइन। यो के अरे यो अहिलेको नेताहरूले गरेन, हामीबाट सुरुवात गर्नु। यसको लागि हामी स्वागत पनि गर्छौँ र भविष्यमा गर्नुहुन्छ भन्ने पनि आश गर्छौँ। र सँगसँगै मैले के पनि भन्न चाहेँ भने जस्तो लिपुलेकको काण्डमा यति ठुलो काण्ड मचेको छ, आज एउटा पनि सरकारी स्तरको राष्ट्रिय स्तरको नेता हुनुहुन्छ जो हिजो चाहे घाँसबास कपासको पार्टी होस् चाहे सर्वहाराको पार्टी, एकजना पनि हुनुहुन्न जसले उत्तर दिनुहुन्छ, जसले यस सम्बन्धी बोल्नुहुन्छ, जसले यस सम्बन्धी विज्ञप्ति निकाल्नुहुन्छ। हामीलाई भएको चाहिँ के रहेछ? हामी यस्तो, अब यो राष्ट्रियताको सबलमा नेपाली नेतृत्व र अहिलेको के अरे गभर्मेन्ट कतै चुकेको जस्तो मलाई लाग्छ। चुक्नुहुन्न, किनभने अहिलेको सरकार 2/3 मेजोरिटीको सरकार हो, जो चाहिँ जनताबाट चुनेर मतादेश र जनादेश प्राप्त गरेर आएको चाहिँ सरकार हो। यसले मुलुकको चाहिँ लोकतन्त्रको हित र राष्ट्रको हित र नेपाली आमाको भूमिको हितमा काम गर्न सकेन भने आगामी 5 वर्षपछि नेपाली जनताले त्यसको चाहिँ एक बदला लिनेछन्, रिमेज लिनेछन्। त्यो कुरामा छँदैछ। तर के हो भने अहिलेको सरकारले गर्नुपर्ने कुराहरू गर्नुपर्छ र नेपाली भूमि जुन चाहिँ लिम्पुवा, धारा र लिपुलेक र कालापानीको क्षेत्रमा हाम्रो अहिलेको इस्युज हो, अहिलेको प्रब्लम हो। यो प्रब्लम कसरी प्राज्ञिक र वैज्ञानिक ढङ्गले कसरी चाहिँ हामीले चाहिँ फोरेन मिनिस्टर टु फोरेन मिनिस्टर होइन अथवा प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर कुरा गरेर यसलाई कसरी चाहिँ हल गर्न सकिन्छ, हामी त्यहाँतिर जानुपर्छ। केपी शर्मा ओलीज्यूले भन्नुभएको छ, म नरेन्द्र मोदीसँग म वार्ता गर्छु, त्यहाँ भएन भने म चीनसँग त्रिपक्षीय वार्ता गर्छु भनेर छ। यो पक्कै पनि यो राम्रो कुरा हामी सपोर्ट गर्नुपर्छ। म पुरै सरकारको अन्धभक्त भएर कुरा पनि गर्न चाहन्न। मैले राम्रा नराम्रा कामहरू के गरेको छन् त्यसको बारेमा आलोचना गर्नु म एउटा यो नागरिकको दायित्व पनि। अर्को कुरा के भने यहाँ सुन्नुहोस्, अर्को के भने यदि नरेन्द्र मोदीले पहल चाल्दै मैले केपी शर्मा ओलीले म गर्न चाहँदै गरेन भनेर त्यो नेपाली जनतालाई उहाँले भन्नुपर्छ। त्यो गरेन भने भारतीय सरकारले नेपालको भूमि फर्काएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ हामी हरेक कुराहरूमा। किनभने आज अमेरिकन लाइब्रेरीले लिपुवा लेक के अरे कालापानी लिम्पुवाधुरा नेपालको भूमि हो भनेर भनिसकेको छ। ब्रिटिस काउन्सिलले पनि तयारीको लाइब्रेरीहरूले पनि त्यो भनिरहेको बेला हामी संयुक्त राष्ट्रसङ्घको हैसियतले हामीले अन्तर्राष्ट्रिय यदि हाम्रो जमिन कूटनीतिक तरिकाले हामी अहिंसाको बाटोमा नजाउँ, शान्तिको बाटोमा जाउँ। मलाई टुङ्ग्याउनु दिनुहोस् न। अहिले हामी डायलग डिस्कसन डिबेट के गर्नुपर्ने हो त्यो गर्नुपर्छ नेपाल सरकारले। अहिले नेपाली जनताले जुन लिम्पुवाधुरा कालेपानी लगायतका तपाईँ जस्ता दिग्गज पत्रकार पनि आफ्नो पत्रकारिताभन्दा इमेजभन्दा माथि रहेर देशभक्तित्व जुन भावना क्रिएट गर्नुभएको छ, पक्कै पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ पनि हिजो देशको देशभक्तिको नारा लगाउँदाखेरि पक्राउ पर्नुभएको छ, यो हुनुहुन्थेन। अब यदि नेपाल सरकारले भारत सरकारसँग डायलग गर्दा यो समस्याको हल भएन भने हामी चीनसँग त्रिपक्षीय
निष्पक्ष वार्तालाप गरेर यो मुलुकको चाहिँ भूमिलाई कसरी फर्काउन सकिन्छ होइन, भारतीय सीमामा तैनात गरेका सेनाहरूलाई कसरी हटाउन सकिन्छ र भारतमा परेको हाम्रो लिम्पुवाधारा लगायतका क्षेत्रहरू परेका नक्सा हाम्रो भूमि भारतको नक्सामा परेको छ, त्यसलाई कसरी हामी कूटनीतिक तरिकाले चाहिँ पहल गरेर नेपाल भूमिमा हामी नेपालको नक्सामा राख्न सक्छौँ। अर्को कुरा पक्कै पनि पछिल्लो समयमा देशभक्ति नाराहरू हिजोदेखि तपाईँ जस्ता एउटा मानिसहरूले दिग्गज व्यक्तित्वहरूले लगाउनु भएको छ। अब यो नाराले आउला नआउला भन्न सकिन्छ, तर के नेपालीहरूलाई सजग गराएको छ, सचेत गराएको छ। हिजोका चाहिँ अब आउने कमिङ जेनेरेसनले के हुन्छन्, अर्जुन शिवाकोटी लगायतका मान्छे देशभक्ति मान्छेहरू चाहिँ लागेका थिए भन्ने खालको चाहिँ हिस्ट्री बन्नेछ। म त्यो बन्नेछ म चाहन्छु। हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। हजुर, अन्तर्राष्ट्रिय अदालतमा हामी जान्छौँ, त्यसमा विवाद छैन। म एउटा मात्रै प्रश्न लिएर यहाँ सामु अहिले तत्काल आइरहेको छु। आजदेखि भर्खरै मलाई फोन आइरहेको थियो, मलाई फोन आएको आधारमा उहाँले भन्नुभयो तत्काल तपाईँहरू मिडिया पनि अलिकति कम गर्नु, बन्द गर्नु, मिडियालाई पनि सरकारले रोकेको छ भनेको त्यो हो भने एकदम गलत। किनभने राष्ट्र होइन, त्यो तपाईँ डराउनु हुँदैन के सर, नाम तपाईँले दिनुहोस्। किनभने हामी देशभक्तिवादी हामी देशको पक्षमा नेपाल आमाको भूमिको पक्षमा लडिरहँदा कसैले निषेध गर्छ, कसैले कारबाही गर्छ त हामी जेल जान मर्न मार्न तयार हो नि त। नेपाल आमाको चाहिँ अस्तित्व सुन्नुहोस्, नेपाल आमाको अस्तित्वमाथि बलात्कार गरिरहँदा हामी चुप लगाएर हामी जमाएर बस्न सक्छौँ? त्यो कसैले निषेध गर्ने कुरा हो? कसैले चाहिँ धम्की दिने, मिडियालाई चाहिँ कुण्ठित पार्ने? लोकतन्त्र आएको छैन। लोकतन्त्र नाउँमा त निरङ्कुश तानासा कसैले त्यो प्रविधि कसैले त्यो लाद्न खोज्छ भने सुन्नुहोस्, त्यो आउँछन्। अब मैले के भने सरकारले विज्ञप्ति निकालेर प्रेस काउन्सिललाई पनि सूचना दिइसकेको छ, पत्रकारहरू अबदेखि बाटोमा नहिँड्नु भनेर। सर हामी के भने यहाँ सुन्नुहोस्, हामी देशभक्तिको भावनामा हामी कसले विज्ञप्ति निकालेको कहाँ निकाल्यो भने होइन। जबसम्म चाहिँ लिम्पुवाधुरा कालापानी र लिपु लेक चाहिँ नेपालको भूमिमा फेर्दा हुँदैन, त्यहाँसम्म हामी मर्न मार्न तयार हुनुपर्छ। देशको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय एकताको सवालमा कसैसँग सम्झौता हुँदैन। चाहे त्यो केपी शर्मा ओलीजीसँग पनि सम्झौता हुँदैन, कसैसँग पनि हुँदैन। दर्शकबिन, मङ्गल थापासँग म पनि सहमत छु। यदि नेपाल सरकारले लिपुलेख ल्याउनको लागि यदि पत्रकार अर्जुन शिवाकोटीलाई सोधोस्, अभियन्ता अथवा कुनै पार्टीमा विश्वास गर्ने मङ्गल थापालाई सोध्नु, हामी सबैको एउटै भनाइ छ। हाम्रा विचार फरक हुन सक्छन्, हाम्रा सोच फरक हुन सक्छन्, हाम्रा यात्रा फरक हुन्छ, तर अन्ततः यदि देशको मातृभूमिको राष्ट्रको लागि नेपाल र नेपालीको लागि लाग्नु भने म एउटा व्यक्ति हुँ, म नागरिक हुँ, यो मेरो हातको माइकले मान्यता राख्दैन। देशभन्दा ठुलो यो होइन। र सँगसँगै सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई म भन्न चाहन्छु, हे प्रधानमन्त्री, तपाईँ यदि तपाईँलाई कुनै किसिमको कठिनाइ छ, तपाईँलाई अगाडि बढ्न कुनै किसिमको अप्ठ्यारो छ भने हामीलाई यही मिडियाबाट हामी घोषणा गर्दछौँ। सायद मङ्गलजी पनि यसमा सहमत हुनुहुन्छ होला। हामी भन्छौँ तपाईँ हामीलाई 2012 सालभन्दा अगाडिको नेपालको लिपुलेख सहितको नेपालको कम्प्लिट फुल नक्सा हामीलाई दिनुहोस्। हामी अन्तर्राष्ट्रिय अदालत जानुपर्ने हो कि युएनमा जानुपर्ने हो कि अन्य कुन ठाउँमा जानुपर्ने हो, हामी भारत विस्तारवादलाई दबाब दिन्छौँ। र अन्त्यमा नेपालका यति धेरै नेता हुनुहुन्छ, विशेषतः माओवादी, योभन्दा अगाडि जुन प्रचण्डजीको समूह थियो, तपाईँ नेपालमा आउँदा पहिलो चुनाव जित्दा तपाईँले इन्डियालाई विस्तारवाद, साम्राज्यवाद र प्रथम शत्रु भनेर अगाडि बढ्नुभएको थियो। न आज डाक्टर बाबुराम भट्टराईको एउटा विज्ञप्ति निक्लिन्छ, न कमरेड प्रचण्डजीको विज्ञप्ति निक्लिन्छ। तपाईँले चुनाव जित्दै गर्दा नेपालको सबैभन्दा ठुलो पार्टी हुँदै गर्दा तपाईँले लिएको नारा म तपाईँलाई सम्झाउँछु, भारत विस्तारवाद, भारत मुर्जावाद, साम्राज्यवाद, दक्षिणवाद भनेर भन्नुभएको थियो। मङ्गलजी यसमा सहमत हुनुहुन्छ? म पक्कै पनि तपाईँको यो भनाइप्रति सहमत छु। साँच्चीकै मलाई यो ठुलो यो देशको कसले बनाउला, पार्टीले कारवाही गर्ला, म त्यहाँतिर ध्यान दिँदैन। पक्कै पनि हिजो माओवादीले जनयुद्ध गर्दाखेरि अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको मेन चाहिँ एजेन्डा लिएर आएकै हो। प्रथम शत्रु भनेको हाम्रो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेको त ती प्रचण्ड चाहिँ ती साम्राज्यवाद र विस्तारवादका के गुलामी छन् के, तिनीहरू नाइके छन्। अर्को पनि मैले भन्न चाहेँ, हाम्रा डाक्टर बाबुराम भट्टराई यदि मलाई भन्न दिनु, यदि मलाई साँचो तरिकाले भन्नुहुन्छ भने म विश्वास राख्छु उनी नेपालका सबैभन्दा विद्वान हुन्। तर यी विद्वानले के गर्छन् भने कहिले धार्मिक लडाइँ सुरु गराउन खोज्छन्, कहिले साम्राज्यवादको लडाइँ सुरु गर्छन्, कहिले जातीय लडाइँ सुरु गर्छन्। हिजो अस्ति उहाँका भनाइहरू हेर्नुहोस्, मन्दिरको नाम फेर्नु भन्नुहुन्छ, खोलाको नाम फेर्नुहुन्छ, इन्डियाले लिपुलेख लाँदा एक शब्द छैन। उहाँको बारेमा अब उहाँ विद्वान मान्छे, मैले देशको नेता
देशले मागेको नेता विद्वान र इन्टेलेक्चुअल र के अरे इन्टेलिजेन्ट व्यक्तित्व हो भनेर जुन खालको मलाई पनि एक खालको अन्डरस्ट्यान्डिङ थियो। तर पछिल्लो समयमा के अरे डाक्टर बाबुराम भट्टराई जस्तो विद्वान मान्छे मैले अहिलेसम्म कसैलाई पनि भेटाएको छैन। किनभने जब चाहिँ नेपाल आमाको चाहिँ मातृभूमि लुटिरहेको बेला उहाँले विज्ञप्ति जारी गर्नु पर्थ्यो, आन्दोलन मुभमेन्ट गर्नु पर्थ्यो। उहाँ त प्रतिपक्ष नेता हो नि त। उहाँ चाहिँ कानमा तेल हालेर चाहिँ सुत्नु भएको छ। योभन्दा लज्जास्पद, योभन्दा अलगतन्त्र के हुन्छ? उहाँले फेरि के गर्नुपर्छ, जातीयका आधारमा के अरे नेपाली समुदायमा आपस झगडा गराउने, द्वन्द्व फैलाउने, धार्मिक लडाइँ गरिदिने। उहाँ त भारतीय रको पपिट हो, भारतीय एजेन्ट हो कि भारतीय दलाल हो, तस्कर हो ऊ। नेपालको समृद्धिको लागि उसले केही उखाड्नेवाला छैन। नेपाली जनताको लागि हिजो चाहिँ 30 वर्ष जनयुद्ध लडेर आएको मान्छे कसैलाई हाम्रो बझाङ्गे चन्द्रमा गएर भने तपाईँले हामीलाई बुर्जुवा शिक्षा पढ्नु न, तपाईँ आउनुहोस् माओवादी क्रान्तिमा होम्यौँ भनेर भने मान्छे हो 58-59 सालमा। अनि त्यहीँ गएर के भन्छ भने हामीलाई 64 सालको पहिलो पार्टी बनाउनुहोस्, हामी घर घरमा रोजगार दिन्छौँ, समृद्धि छाउँछौँ, बुर्जुवा शिक्षा भन्दा पनि हामी साइन्स एन्ड टेक्नोलोजीमा तपाईँ मुलुकलाई चाहिँ के अरे बेलायत जस्तै स्विजरल्यान्ड बनाइदिन्छु भनेर भन्नुभएको थियो कि। उहाँको जस्तो चरित्रवादी यति चाहिँ खतम नेता हो। उहाँ जतिको चाहिँ यो देशको लागि घातक कोही पनि छैन। धन्यवाद छ। हामीले तपाईँको परिचय, यो सायद मेरो र तपाईँको पहिलो इन्टरभ्यू हो। तपाईँलाई मैले भाग्य नै ठान्दछु। योभन्दा अगाडि तपाईँका धेरै नराम्रा कमेन्ट हेरिरहेको थिएँ, तर मान्छेलाई भनिन्छ नि किताब नपढी त्यसको जज गर्न सकिँदैन, कभरले बुकको जज हुँदैन। आज मैले यो महसुस गरेको छु। धेरै नै खुसी लाग्यो तपाईँको राष्ट्रवादी अभियान, राष्ट्रवादी सोच राखेर र हामीसँग मिठो कुराकानी, राष्ट्रको लागि कुराकानी गरिदिनु भएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्छु। धन्यवाद सर। के अरे अर्जुन शिवा गोडीज्यू, जुन खालको तपाईँको हाम्रो यो सर पनि उहाँ लाग्नु भएको छ नेपाली जनताको पक्षमा होइन, के अरे देशको पक्षमा, देशको राष्ट्रियताको पक्षमा। यो आवाज सदैव होइन तपाईँको के अरे नेपाली जनताको पक्षको लागि आइरहोस् होइन। तपाईँले, मलाई लाग्छ तपाईँ एउटा देशभक्ति पत्रकार पनि हो, तपाईँ एउटा देशभक्ति नागरिक पनि हो। यो चाहिँ भिजन र विचारलाई, यो फिलोसफीलाई म सम्मान गर्दै हामी यो देशको नागरिकहरूले एकाउन्टेबिलिटी अफ सोसाइटी र एकाउन्टेबिलिटी अफ द नेसन्स डेभलपमेन्ट एन्ड नेसन आइडेन्टिटीको पक्षमा हामी सदैव लाग्नुपर्छ। यो वा त्यो पार्टी भन्दा पनि नेपाली भूमि जिन्दाबाद, भारतीय के अरे दलाल मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद। हामी माछी मार्न जाउँ न दाजै काला पानीमा, जुन हामीले हाम्रो देशको लागि गरेको छ। गाउनुहोस् माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। थ्याङ्क यू सर।